हेलो एन्ड नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ यो च्यानलमा। आज मैले साधेको चिकन बनाउने रेसिपी लिएर आएको छु। यो भिडियो अन्तिम समयसम्म हेरिदिनु होला। हजुरहरूले यो रेसिपी सजिलैसित घरमा बनाउन सक्नुहुन्छ। यसको लागि त्यति धेरै सामान पनि चाहिँदैन। मैले आधा किलो बोनलेस चिकन लिएकी छु। यसको छालालाई काटेर निकाल्ने, त्यसपछि लामो लामो गरेर काट्ने, अब प्रत्येक स्लाइसलाई बराबर भाग गरेर काट्ने। अब चिकन साध्नको लागि चाहिने मसलाहरू हेरौँ। 10-12 वटा सुक्खा खुर्सानी, 1 ठुलो चम्मच पातलो गरेर काटेको अदुवा र लसुन, 1 इन्च लामो काटेको अदुवा, थोरै तिमुर, 1 पोटी आधा स्लाइस गरेको लसुन र स्वाद अनुसार नुन। अब रातो खुर्सानी, नुन र तिमुरलाई पिसेर धुलो बनाउँछौँ। त्यसरी नै लसुन र अदुवाको पनि पेस्ट बनाउँछौँ। अब एउटा कडाईमा तेल तताउने। तेल तातिसकेपछि अघि हामीले पिस गरेको चिकनलाई फ्राई गर्ने। सबै पिसलाई रातो हुन्जेलसम्म फ्राई गर्ने। चिकन पुरै रातो भएपछि यसलाई निकाल्ने र टिस्यु पेपर राखेको भाँडामा राख्ने। यसो गर्दा चिकनमा भएको तेल टिस्यु पेपरले सोच्ने काम गर्छ। त्यसरी नै बाँकी रहेको पिसलाई पनि फ्राई गर्ने र रातो भएपछि निकाल्ने। अब 6-7 वटा प्याज लिने र मसिनो गरी काट्ने। त्यसपछि फ्राई गरेको चिकनलाई सिलौटामा हल्का हल्का थिच्ने। सबै थिचिसकेपछि यसलाई हातले छुट्याएर मसिनो बनाउने। अब एउटा फराकिलो भाँडा लिने र सबै चिकनलाई त्यहाँ राख्ने र यो माथिबाट काटेको प्याज हाल्ने। त्यस्तै गरी अघि पिसेको सुक्खा खुर्सानी, तिमुर र नुनको धुलो पनि हाल्ने, अनि पिसेको अदुवा लसुन पनि हाल्ने र यो माथि हल्का तोरीको तेल हाल्ने। तोरीको तेलले चाहिँ राम्रो फ्लेभर दिन्छ। अब यसलाई एकचोटि राम्रोसित मिक्स गरौँ। अब यसमाथिबाट अघि हामीले स्लाइस गरेको अदुवा र लसुन हाल्ने र मजाले यसलाई सार्ने। अब हाम्रो साधेको चिकन तयार भइसकेको छ। प्राय जसो यो माथि निम्बुको रस र कसैले टमाटर पनि हाल्ने गर्छन्, तर मैले चाहिँ हालेकी छैन। मलाई चाहिँ साधेको चिकन एकदमै क्रिस्पी मनपर्ने हुनाले निम्बुको रस र टमाटर नहालेको। यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिदिनु होला।